साथीहरू सबैजनालाई स्वागत छ तथा नमस्कार। लोकसेवा अनलाइन तयारी कक्षामा तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम हाम्रो यो च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनु होला र तपाईहरुको फिडब्याक के छन् हाम्रो च्यानलको कमेन्ट सेक्सनमा गएर अथवा जुनसुकै भिडियोको कमेन्ट सेक्सनमा गएर तपाईहरुको अमूल्य सुझावहरू दिनु होला। आजको हाम्रो प्रस्तुतिकरणको विषय रहेको छ नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको बजेट तर्जुमा र कार्यान्वयन व्यवस्था। मूलतः यो टपिक चाहिँ नायब सुब्बा राजस्व समूहको तेस्रो पत्र अन्तर्गत रहे तापनि शाखा अधिकृत अनि त्यसपछि नायब सुब्बा र विभिन्न संस्थानहरूको परीक्षाको लागि समेत उपयोगी हुने टपिक रहेको छ र तपाईहरुले यो टपिकभित्र रहेर जान्नुपर्ने विषयवस्तु साथै आजको यो भिडियोमा हामीले छलफल गर्ने विषयवस्तुहरू निम्न प्रकार रहेका छन्। सर्वप्रथम हामीले बजेटको परिचयको बारेमा छलफल गर्छौं, बजेटका विशेषताहरू पढ्छौं, सरकारी बजेटका उद्देश्यहरू के हुन् त्यो जानकारी लिन्छौं, नेपालमा बजेट तर्जुमा तथा कार्यान्वयन सम्बन्धी नीतिगत र कानुनी व्यवस्था के छन् ती कुराहरूको अध्ययन गर्छौं, नेपालमा बजेट निर्माण प्रक्रियाको समग्र तर्जुमा प्रक्रिया पढ्छौं। यो अन्तर्गत संघीय सरकार अर्थात् नेपाल सरकारको बजेट तर्जुमा प्रक्रिया, प्रदेश सरकारको बजेट तर्जुमा प्रक्रिया, स्थानीय तहको बजेट तर्जुमा प्रक्रियाको अध्ययन गर्छौं। साथै नेपाल सरकारको बजेट तर्जुमा सम्बन्धी संस्थागत व्यवस्था के छन् त, प्रदेश सरकारका बजेट तर्जुमा सम्बन्धी संस्थागत व्यवस्था के छन्, स्थानीय तहको बजेट तर्जुमा सम्बन्धी संस्थागत व्यवस्था के छन् भन्ने विषयमा समेत हामीले आज छलफल गर्छौं। साथै तीनै तहको सरकारको बजेट तर्जुमा सम्बन्धी संवैधानिक व्यवस्था के छ, नेपालमा बजेट कार्यान्वयन प्रक्रिया के छ। नेपालमा बजेट कार्यान्वयन प्रक्रिया भन्ने बित्तिकै तीनै तहका सरकारहरूको कार्यान्वयन प्रक्रिया भन्ने तपाईहरुले बुझ्नु पर्यो। साथै नेपालमा बजेट कार्यान्वयन सम्बन्धी संस्थागत व्यवस्था के छ जसमा नेपाल सरकार पनि पर्यो, प्रदेश सरकार पनि पर्यो र स्थानीय सरकारहरू पनि परे। साथै नेपालको बजेटको समग्र प्रक्रियामा रहेका समस्या र समाधानको बारेमा हामी छलफल गर्छौं। सर्वप्रथम बजेट निर्माणको चरणमा रहेका समस्या बारेमा छलफल गर्छौं र तिनका समाधानका उपाय, बजेटको इम्प्लिमेन्टेसन अर्थात् कार्यान्वयनको चरणमा रहेका समस्या र समाधान, बजेटको मूल्याङ्कनको चरणमा रहेका समस्या र समाधान बारे हामी छलफल गर्छौं। साथै नेपालको बजेट प्रणालीका प्रमुख विशेषताहरूको बारेमा अध्ययन गर्छौं। संसदमा बजेट प्रस्तुतिका क्रममा पेश हुने विधेयक र कागजातहरू के हुन् त यो बारेमा छलफल गर्छौं। बजेटको साथमा के विवरणहरू संलग्न गर्नुपर्ने हुन्छ यो बारेमा तपाईहरुले अध्ययन गर्नुपर्छ। साथै हामीले आज प्रेजेन्टेसनमा समेत संलग्न गर्छौं त्यो कुरा। मध्यमकालीन खर्च संरचनाको बारेमा थोरै अध्ययन गर्नुपर्छ। मध्यमकालीन खर्च संरचनामा खुलाउनु पर्ने के विषयवस्तु हुन् त यी बारे हामी अध्ययन गर्छौं र आर्थिक वर्ष 2076-77 को नेपाल सरकारको संघीय सरकारको बजेटको बारेमा आज हामी अध्ययन गर्छौं। बजेटको परिचयतर्फ लागौं। बजेटको परिचय भन्नाले बजेटको डेफिनेसन तपाईहरुले जान्नुपर्ने हुन्छ। बजेट भन्नाले विगतको समीक्षा सहित सरकारको निश्चित अवधिको जनरली 1 वर्षको हुन्छ अनुमानित आय, व्यय र गर्नुपर्ने कार्यहरूको अग्रिम रूपमा निर्धारण गरिएको वित्तीय गुरुयोजनालाई बजेट भनिन्छ। यो चाहिँ सरकारको भयो। जस्तो कुनै पनि घरको अब आउने आर्थिक वर्षमा मैले यति जति आम्दानी गर्छु होला, यति जति खर्च गर्छु होला र यो कामहरू गर्नुपर्ने छ है भनेर कार्यक्रम वाइज तपाईहरुले आफ्नो खर्च र आम्दानीको विवरण छुट्याउनु हो भने त्यो बजेट हो, त्यो घरको हो। यसैको एक्सटेन्डेड रूप भनेको सरकारको सामान्यतया 1 वर्षको अनुमानित आय, व्यय र गर्नुपर्ने कार्यहरूको अग्रिम रूपमा निर्धारण गरिएको वित्तीय गुरुयोजना नै बजेट हो। यसमा के हुन्छ भन्दा गत आर्थिक वर्षको प्रगतिको समीक्षा, चालु आर्थिक वर्षको संशोधित अनुमान र आगामी आर्थिक वर्षको कार्ययोजना सहितको आय व्यय विवरण समावेश गरिएको अर्थ राजनीतिक दस्तावेज नै बजेट हो। सम्झिनुस् है साथीहरू, इकोनोमिक पोलिटिकल डकुमेन्ट हो बजेट। यो किन हो भन्दाखेरि यसको चाहिँ अन्तर्वस्तु आर्थिक हुन्छ र निर्माण प्रक्रिया राजनीतिक हुने हुँदा यसलाई अर्थ राजनीतिक दस्तावेज भनिएको हो। किन भनिएको रहेछ अर्थ राजनीतिक दस्तावेज? यसको विषयवस्तु भनेको आर्थिक कुरासँग जोडिन्छ तर यो बन्ने प्रक्रिया भनेको राजनीतिक हुने हुँदा यो अर्थ राजनीतिक दस्तावेज हो है। यसलाई कार्यपालिकाले तर्जुमा गर्छ र व्यवस्थापिकाले नागरिकको तर्फबाट अनुमोदन गर्छ। हामीले के बुझ्छौं भने जनताको अनुमोदन बिना बजेट कार्यान्वयन हुँदैन, बजेट पास हुँदैन भनेको जनताको प्रतिनिधि भनेको व्यवस्थापिका हो, त्यसले पास गरिसके मात्रै बजेट कार्यान्वयनको चरणमा जान्छ। सरकारको विगत, वर्तमान र भविष्यको खास अवधिको झलक प्रस्तुत गर्ने हुँदा यसलाई मुलुकको आर्थिक जन्मकुण्डली समेत भनिन्छ। साथीहरू, बजेटको परिचय भनेर के बुझ्नुस् भन्दा कुनै पनि निश्चित अवधि अर्थात् 1 वर्षको अनुमानित आय, व्यय र त्यो व्यय भन्न खोजेको गर्नुपर्ने कार्यहरूको लागि तोकिएको अग्रिम रूपमा निर्धारण गरिएको वित्तीय गुरुयोजना बजेट हो। यसलाई पोलिटिकल इकोनोमिक डकुमेन्ट भनिन्छ भन्ने कुरा तपाईहरुले बिर्सिँदै नबिर्सिनुहोस्। कार्यपालिकाले निर्माण गर्छ,
व्यवस्थापिकाले पास गर्छ। यी 3-4वटा कुराहरू चाहिँ तपाईँहरूले बिर्सिँदै नबिर्सिनु होला। बजेट सरकारले खास वर्षभरिमा सञ्चालन गर्ने विभिन्न क्रियाकलापहरूको वित्तीय मार्गचित्र हो। यो काम गर्ने र यो खर्च गर्ने भन्ने कुराको मार्गचित्र नै बजेट हो। यसलाई आवधिक योजना कार्यान्वयन गर्ने मध्यमकालीन खर्च संरचनाको एक अङ्ग मानिन्छ। जस्तो योजना भयो, योजनामा खर्च गरिने खर्च गर्नलाई छुट्याइने पैसा नै बजेट हो र यो मध्यमकालीन खर्च संरचनाको एउटा अङ्ग पनि हो। अब हामी जाउँ साथीहरू बजेटका विशेषताहरूबाट नै तपाईँहरूले परिचय बनाउन सक्नुहुन्छ। परिचयबाट नै तपाईँहरूले विशेषता समेत उल्लेख गर्न सक्नुहुन्छ। यो निश्चित अवधिको हुन्छ, अर्थात् सामान्यतया 1 वर्षको हुन्छ। निश्चित अवधिको वित्तीय योजना हो। अनुमानित राजस्व र प्रस्तावित खर्चको विवरण यसमा संलग्न हुन्छ। पोलिटिकल लिगल अर्थात् पोलिटिकल इकोनोमिकै साथीहरू अर्थ राजनीतिक दस्तावेज हो। विगतको समीक्षा, वर्तमानको पुनरावलोकन र भविष्यको अनुमान हो। यो कार्यपालिकाद्वारा तर्जुमा हुन्छ र विधायिकाद्वारा अनुमोदन गरिन्छ। आय व्यय सम्बन्धी मापदण्ड र कार्यविधि निर्धारण गर्ने दस्तावेज हो। यो विभिन्न सरकारी निकायलाई बजेट र अख्तियारी प्रदान गर्ने दस्तावेज पनि बजेट नै हो। सरकारको नीति तथा कार्यक्रम कार्यान्वयनको खाका हो। यो कार्यक्रम बनाएर मात्रै भएन, खर्च पनि गर्नुपर्छ, त्यसको अनुमान नै बजेट हो। सार्वजनिक वित्त व्यवस्थापनको मूल आधार र आर्थिक प्रशासनको पथ प्रदर्शकको रूपमा बजेट रहेको हुन्छ। वित्तीय नियन्त्रण र जवाफदेहीताको संयन्त्रको रूपमा बजेटलाई लिइन्छ। साथीहरू बुझ्नुभयो नि? बजेटका विशेषताहरूबाट तपाईँहरूले परिचय बनाउन सक्नुहुन्छ र बजेटका परिचयबाट नै तपाईँहरूले विशेषता बनाउन सक्नुहुन्छ। बुझ्नुहोस्, यो सरकारको अनुमानित विवरण हो। कार्यपालिकाले निर्माण गर्छ, विधायिकाले अनुमोदन गर्छ, बजेट खर्च गर्ने अख्तियारी समेत प्रदान गर्छ, वित्तीय कन्ट्रोल गर्ने इन्स्ट्रुमेन्ट हो, लगायत विभिन्न विशेषताहरू तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। अब हामी जाउँ सरकारी बजेटले के उद्देश्य राखेको हुन्छ त? यसको उद्देश्य के हो त? यसको उद्देश्य भनेको सरकारलाई आय व्ययको आधार एवं मार्गदर्शन प्रदान गर्नु हो। सार्वजनिक कोषमाथि नागरिकको नियन्त्रण स्थापित गर्नु भनेको कसरी हुन्छ त भन्दा व्यवस्थापिकाले पास नगरुन्जेल बजेट पास हुँदैन, खर्च गर्न पाउँदैन। यही नै हो नियन्त्रणको एउटा माध्यम अथवा जनताको नियन्त्रण हुन्छ। विभिन्न सरकारी निकायलाई राजस्व सङ्कलन र खर्चको अख्तियारी दिनु सरकारी बजेटको एउटा उद्देश्य हो। नीति तथा कार्यक्रमलाई स्रोतसहितको कार्ययोजनामा ढाली कार्यान्वयनमा लानु, जे सोचेको हो त्यसलाई कार्यान्वयन गर्नु बजेटको उद्देश्य हो। आवधिक योजनाहरूलाई कार्यान्वयन गरी विकासका लक्ष्यहरू र उद्देश्य हासिल गर्नु बजेटको उद्देश्य हुन्छ। नागरिकका समस्या, माग र आकाङ्क्षाहरूको सम्बोधन गर्नु, जस्तो वृद्ध भत्ता कति बढ्ला, कर्मचारीको तलब कति बढ्ला, अथवा जनताका के माग हुन्छन्, विभिन्न विकास निर्माणका गतिविधिहरू अथवा समस्याहरूको सम्बोधन गर्नु चाहिँ सरकारी बजेटको उद्देश्य हो। राज्य सञ्चालन र सार्वजनिक कार्यको निरन्तरताका लागि निकायगत चालु खर्च हस्तान्तरण गर्नु पनि सरकारी बजेटको एउटा उद्देश्यको रूपमा रहेको हुन्छ। साथै आयको प्राथमिकतापूर्वक विनियोजन मार्फत सीमित स्रोतको अप्टिमम महत्तम सदुपयोग गर्नु सरकारी बजेटको उद्देश्य हुन्छ। नागरिक लगायत सरकारवालालाई राजस्व र खर्चको यथार्थ जानकारी दिने कुरा सरकारी बजेटको एउटा महत्त्वपूर्ण उद्देश्य हो। आन्तरिक स्रोत र सम्भावनाहरूको परिचालन गर्नु पनि एउटा उद्देश्य हो। आर्थिक वृद्धि, विकास र सामाजिक न्यायलाई योजनाबद्ध ढङ्गले हासिल गर्ने उद्देश्य राखेको हुन्छ सरकारी बजेटले। बेरोजगारी, गरिबी, असमानता जस्ता विभिन्न समाजमा व्याप्त समस्याहरूको समाधान गर्ने उद्देश्य सरकारी बजेटले राखेको हुन्छ। सार्वजनिक वित्त व्यवस्थापनमा पारदर्शिता र जवाफदेहीता प्रवर्धन गर्ने पर्ने कुरा सरकारी बजेटको एउटा महत्त्वपूर्ण उद्देश्यको रूपमा रहेको हुन्छ। आर्थिक स्थायित्व र आर्थिक आत्मनिर्भरतालाई प्रवर्धन गर्नु सरकारी बजेटको एउटा उद्देश्य हो, लगायत विभिन्न किसिमका उद्देश्य सरकारले राखेको हुन्छ। है साथीहरू, आम जनताका मागको सम्बोधन गर्नेदेखि लिएर सरकारले प्रेडिक्ट गरेका अथवा सरकारको आफ्नो नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने एउटा अस्त्र हो। यसले चाहिँ नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने र जनताका माग सम्बोधन गर्ने महत्त्वपूर्ण उद्देश्य राखेको हुन्छ। साथै विभिन्न उद्देश्यहरू छन् जो तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुहोला साथीहरू, नबिर्सिनु होला। कम्तीमा 5वटा पोइन्ट तपाईँहरूले राम्रोसँग सम्झेर जानुहोला परीक्षामा जाँदा। अब हामी पढौँ नेपालमा बजेट तर्जुमा तथा कार्यान्वयन सम्बन्धी नीतिगत एवं कानुनी आधारहरू के छन् त? नेपालमा बजेट बनाउँदा केलाई आधार मानेर बनाइन्छ अथवा नेपालमा बजेट बनाउँदा लिने आधारहरू के हुन् भन्ने कुरा तपाईँहरूलाई परीक्षामा सोध्यो अथवा कसैले सोध्यो, तपाईँहरूलाई जान्न मन लाग्यो भने बुझ्नुपर्ने कुरा यी छन् है साथीहरू।
नेपालको संविधान सर्वप्रथम आउँछ। हेर्नुहोस्, नेपालको संविधानमा महत्त्वपूर्ण के छन् त भन्दा जसले बजेटको माग गर्छन्, जस्तो मौलिक हक कार्यान्वयन गर्न बजेट तर्जुमा गर्न पर्ने हुनसक्छ। राज्यको निर्देशक सिद्धान्त, राज्यको नीति, राज्यको दायित्व, आर्थिक कार्यप्रणाली आदि संविधानमा उल्लेख गरेका जसले आर्थिक व्यवहारको माग गर्छन् ती चाहिँ संविधानको विभिन्न भागमा उल्लेख गरिएका छन्। अब जस्तो चालु आवधिक योजना, लक्ष्य, उद्देश्य, रणनीति, प्राथमिकता तथा कार्यनीतिहरू बजेटलाई गाइड गर्छन्। मध्यमकालीन खर्च संरचनाले हाम्रो बजेटलाई गाइड गर्छ। दीर्घकालीन विकास योजना र क्षेत्रगत नीतिहरू के छन्, यी विभिन्न कुराहरू समेत नेपालको बजेट तर्जुमा गर्न र कार्यान्वयन गर्नको लागि एउटा आधार अर्थात् गाइडलाइन प्रदान गर्छन्। मुलुकको समष्टिगत आर्थिक परिसूचक एउटा नेपालको बजेट तर्जुमा गर्ने कानुनी आधार हो। राजस्व र अन्य स्रोत परिचालनको अवस्था के छ, सोको आधारमा हाम्रो बजेट तर्जुमा हुन्छ। अन्तर्राष्ट्रिय स्तरमा गरेका सन्धि, सम्झौता, हाम्रा प्रतिबद्धता, कमिटमेन्टहरूले समेत हाम्रो बजेट तर्जुमालाई प्रभाव पारेको हुन्छ। नागरिकका माग के छ, राष्ट्रिय आवश्यकता के छ, यी कुराहरूले समेत नेपालको बजेट तर्जुमाको आधारको रूपमा रहेका हुन्छन्। जस्तो भूकम्प आयो, भूकम्पको पुनर्निर्माण गर्ने हामीले पहिलो प्राथमिकतामा राख्यौँ नि, त्यति बेला हाम्रो आवश्यकता भयो। अनि अन्तरसरकारी वित्तीय व्यवस्थापन ऐन 2074 छ। यसमा तिनै तहका सरकारले के कुरालाई आधार मानेर बजेट तर्जुमा गर्ने भन्ने कुराहरूको उल्लेख गरिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076ले कहिले बजेट ल्याउने, के गर्ने, बजेट खर्च गर्दा कसरी गर्ने, को कता उत्तरदायी हुने भन्ने कुराहरू उल्लेख गरेको छ, जसले नेपालको बजेट कार्यान्वयनमा एउटा कानुनी आधार प्रदान गरेको छ। सार्वजनिक खरिद ऐन 2063 तथा नियमावली हाम्रो बजेट कार्यान्वयन गर्ने एउटा नीतिगत अर्थात् कानुनी आधार हो। यसका साथै स्थानीय सरकार सञ्चालन ऐन 2074 हाम्रो एउटा कानुनी आधार हो। लेखा परीक्षण ऐन 2075 रहेको छ। सुशासन, व्यवस्थापन तथा सञ्चालन ऐन 2064, नियमावली 2065 लगायत विभिन्न सेक्टरल ऐन, नियम, निर्देशिका, कार्यविधिहरू जसले चाहिँ हाम्रो बजेटको तर्जुमा र हाम्रो बजेटको कार्यान्वयनको लागि विभिन्न किसिमको आधारहरू प्रदान गरिएका छन्। यिनैको आधारमा हामीले बजेटको तर्जुमा अथवा कार्यान्वयन गर्नुपर्ने हुन्छ। साथै सालबसाली आउने आर्थिक ऐन समेत हाम्रो बजेट तर्जुमाको एउटा आधारको रूपमा रहेको छ। बजेट तर्जुमा दिग्दर्शना 2075 ल्याएका छौँ हामीले। राष्ट्रिय अनुगमन मूल्याङ्कन दिग्दर्शन 2075 छ। प्रदेश सरकार र स्थानीय तहद्वारा निर्मित आर्थिक कार्यविधि र बजेट प्रक्रियासँग सम्बन्धित विभिन्न कानुनहरू छन्। यो आधारमा हामीले बजेट तर्जुमा गर्नुपर्छ, योलाई प्राथमिकता दिनुपर्छ भन्ने विभिन्न प्रदेश सरकार, स्थानीय सरकारका आफ्ना कानुनहरू रहेका छन्। प्रदेश सरकारद्वारा निर्मित बजेट तर्जुमा दिग्दर्शनहरू छन्। कतिपय स्थानीय तहले समेत स्थानीय तहको बजेट तर्जुमा दिग्दर्शनहरू बनाएका छन्। लगायतका विभिन्न डकुमेन्टहरू छन् अथवा विभिन्न हामीसँग कानुनी आधार छन्। संविधानदेखि लिएर स्थानीय तहले बनाएको आफ्नो गाइडलाइनसम्मका विभिन्न कानुनी आधारमा टेकेर बजेटको तर्जुमा हुन्छ र त्यो बजेटको कार्यान्वयन हुन्छ। है साथीहरू, यी कुराहरू तपाईँहरूले पढ्नुहोस्। जस्तो परीक्षामा तपाईँहरूलाई नेपालको बजेट तर्जुमाको लागि लिएका नीतिगत आधार अथवा कानुनी आधार के हुन् भनेर सोध्यो भने जस्तो सङ्घ, प्रदेश र स्थानीय तहको छुट्याएर लेख्न पनि सक्नुहुन्छ, नत्र सङ्घीय कानुन, प्रादेशिक कानुन र स्थानीय तहका कानुन र कानुन भन्न खोजेको ऐन, नियम, कार्यविधि यी सबै दिग्दर्शन समेत हुन् है साथीहरू। यी लगायतका कुराहरू तपाईँले बुझ्नु होला। अब हामी जाउँ आजको हाम्रो अर्को टपिक, नेपालमा बजेट निर्माण प्रक्रिया। यसभित्र मूलतः हामीले नेपाल भन्ने बित्तिकै 3 तहको सरकार छ साथीहरू, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। तिनै तहको बजेट निर्माण प्रक्रियाको बारेमा हामीले छलफल गर्नुपर्ने हुन्छ। सर्वप्रथम हामी जाउँ नेपाल सरकारको बजेट तर्जुमा प्रक्रिया, जो चाहिँ तपाईँहरूले एउटा रूपरेखा बनाएर पनि हुन्छ, रेखाचित्र बनाएर पनि गर्न सक्नुहुन्छ, अथवा हामीले यो प्रोसेस फलो गर्ने भन्ने कुरा हामीले यहाँ उल्लेख गर्न खोजेका छौँ। सर्वप्रथम अर्थ मन्त्रालयले समष्टिगत आर्थिक रूपरेखा निर्धारण गर्छ। अनि त्यस पछाडि साधन, स्रोत र खर्चको अनुमान गर्छ राष्ट्रिय योजना आयोगमा भएको स्रोत समितिले। क्षेत्रगत बजेटको सीमा र मार्गदर्शन निर्धारण गर्छ योजना आयोगले। हैन, यो क्षेत्रमा हामीले शिक्षामा यति गर्ने, स्वास्थ्यमा यति गर्ने, अथवा विज्ञान क्षेत्रमा यति गर्ने, चलचित्र क्षेत्रमा यति गर्ने भन्ने कुरा योजना आयोगले सीमा र मार्गदर्शन निर्धारण गर्छ। अब त्यस पछाडि अर्थ मन्त्रालयहरूलाई तपाईँहरूको यो सीमाभित्र र यो मार्गदर्शनभित्र रहेर बजेट तर्जुमा गर्नुहोस् है भनेर मार्गदर्शन र मन्त्रालयलाई सीमा पठाउँछ।
अब त्यो मन्त्रालयले तपाईँहरूले के गर्छ भने विभागहरूलाई विभिन्न आफ्नो मन्त्रालय मातहत रहेको विभिन्न विभाग र कार्यालयहरूलाई सीमा र मार्गदर्शन पठाउँछ आफ्नो। अनि ती कार्यालयहरूले मातहतका कार्यालयहरूलाई सीमा र मार्गदर्शन सहित परिपत्र गर्छन्, सम्बन्धित मन्त्रालयले, सम्बन्धित विभागले, सम्बन्धित सचिवालयले। अनि कार्यालयहरूले बजेट प्रस्ताव गर्छन्। अब कार्यालयमा पुगिसके पछाडि हाम्रो यो बजेट हो है साथी हो भनेर कार्यालयमा छलफल भएर माथि आउँछ। अनि कार्यालयले आफ्नो कार्यालयभन्दा माथिल्लो तालुक निकाय विभागलाई पठाउँछ। विभाग अन्तर्गतको बजेटको बारेमा विभागमा छलफल हुन्छ। अनि विभाग र विभाग अन्तर्गतका कार्यालयहरूको बारेमा त्यहाँ प्रस्ताव हुन्छ विभागमा, सम्बन्धित विभागमा। अनि मन्त्रालय र अन्तर्गतको बजेट प्रस्ताव सम्बन्धित मन्त्रालयमा हुन्छ। विभागहरूले विभिन्न पठाउँछन् र कुनै पनि मन्त्रालय अन्तर्गत विभाग हुन्छ, त्यो विभागले सम्बन्धित मन्त्रालयमा पठाउँछ। अनि मन्त्रालयमा समग्र आफ्नो मन्त्रालय र मन्त्रालय मातहतका कार्यालयहरूको एकपटक प्रस्ताव हुन्छ। अनि अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगमा बजेट प्रस्ताव गर्छन् सम्बन्धित मन्त्रालयहरूले, समग्र मन्त्रालय र मन्त्रालय अन्तर्गतका कार्यालयहरूले। राष्ट्रिय योजना आयोगमा अब नीतिगत छलफल हुन्छ साथीहरू, सम्बन्धित मन्त्रालय र राष्ट्रिय योजना आयोगको बिचमा। यो सेक्टरमा यति खर्च गर्न भनेर हामी सीमा निर्धारण गरेका छौँ, के गरेका छौँ भनेर। अनि अर्थ मन्त्रालयमा कार्यक्रम र खर्च शीर्षकगत छलफल हुन्छ सम्बन्धित मन्त्रालय र अर्थ मन्त्रालयको बिचमा। अनि छलफल टुङ्गिएपछि बजेटको मस्यौदा तयारी गर्छ अर्थ मन्त्रालयले। अनि अर्थ मन्त्रालयले बजेटको मस्यौदा तयारी गरिसके पछाडि सो मस्यौदा मन्त्री परिषदबाट बजेट अब संसदमा पेश गर्ने है भन्ने खालको निर्णय हुन्छ। अनि अर्थमन्त्रीद्वारा सङ्घीय संसदमा पेश गर्ने भन्न खोजेको अब मन्त्री परिषदबाट निर्णय भएको बजेट अर्थमन्त्रीले सङ्घीय संसदमा पेश गर्छन्। राष्ट्रिय सभा र प्रतिनिधि सभा, हाम्रो सङ्घीय संसद भनेको वक्तव्यसहित विभिन्न डकुमेन्टहरू पेश गर्छन्। अनि संसदमा छलफल र स्वीकृति हुन्छ। साथीहरू समग्रमा तपाईँहरूले के बुझ्नुहोस् भने हाम्रो नेपाल सरकारको बजेट तर्जुमा प्रक्रिया सबैभन्दा पहिला अर्थ मन्त्रालय सम्झिनुहोस्। अर्थ मन्त्रालयले चाहिँ समग्र लास्ट इयरको हाम्रो पुरानो वर्षहरूको आर्थिक गतिविधि हेरेर आर्थिक रूप निर्धारण गर्छ। अनि अर्को निकाय छ हाम्रो राष्ट्रिय योजना आयोगमा, त्यहाँ स्रोत समिति भन्ने हुन्छ, त्यसले साधन स्रोत र खर्चको अनुमान गर्छ। हामीसँग यति रिसोर्सेसहरू छ, यति खर्च गर्न सकिन्छ भन्छ। अनि सेक्टरल हुन्छ, जस्तो शिक्षामा यति, स्वास्थ्यमा यति भनेर योजना आयोगले शिक्षामा यति, स्वास्थ्यमा यति भनेर योजना आयोगले क्षेत्रगत बजेटको सीमा र मार्गदर्शन निर्धारण गर्छ। अनि अर्थ मन्त्रालयमा आउँछ त्यो कुरा। अर्थ मन्त्रालयले विभिन्न मन्त्रालयहरूलाई पठाउँछ। अनि मन्त्रालयहरूले विभागलाई पठाउँछ, विभागले विभाग अन्तर्गतको कार्यालयलाई पठाउँछ, कार्यालयबाट सबैभन्दा तल्लो लेभलको कार्यालयमा जान्छ र तल्लो लेभलको कार्यालयले फेरि निर्धारण प्रस्ताव गरेर माथिल्लो निकायमा अनि मन्त्रालयमा, अनि फेरि मन्त्रालयले एकचोटि योजना आयोगमा छलफल गरेर अनि शीर्षकगत रूपमा अर्थ मन्त्रालयमा छलफल हुन्छ। र अर्थ मन्त्रालयमा बजेटको मस्यौदा तयारी भइसके पछाडि मन्त्री परिषदमा त्यो मस्यौदा पेश गरिन्छ। अनि पेश गरिसके पछाडि अब संसदको त्यो मन्त्री परिषद कार्यपालिकाको काम सकियो, संसदमा पेश हुन्छ। संसदमा पेश भएर छलफल र स्वीकृति भइसके पछाडि हाम्रो सङ्घीय सरकार अर्थात् नेपाल सरकारको बजेट तर्जुमा प्रक्रिया सकिन्छ। साथीहरू नेपाल सरकारको बजेट तर्जुमा प्रक्रिया पछाडि अब हामी प्रदेश सरकारको बजेट तर्जुमा प्रक्रियाको बारेमा हामी अध्ययन गरौँ। सर्वप्रथम आर्थिक मामिला तथा योजना मन्त्रालय प्रत्येक प्रदेशमा रहेका छन्, जसले बजेटको तर्जुमा गर्नुपर्ने काम गर्छन्, बजेट तर्जुमा गर्ने काम गर्छन्। आर्थिक मामिला तथा योजना मन्त्रालयद्वारा मध्यमकालीन खर्च संरचना निर्माण गरिन्छ। सोको आधारमा नै पछाडि बजेट गाइडलाइन हुने हो। नेपाल सरकार अर्थ मन्त्रालयबाट राजस्व बाँडफाँड र वित्तीय समानीकरण अनुदानको सिलिङ प्राप्त गरिसके पछाडि प्रदेश सरकारहरू आफ्नो बजेटको मस्यौदा निर्माण गर्ने तयारीमा जुट्छन्। चालु आर्थिक वर्षको स्रोत अनुमान र खर्चको सीमा निर्धारण गरिन्छ आर्थिक मामिला तथा योजना मन्त्रालयद्वारा। आर्थिक मामिला योजना मन्त्रालयले मन्त्रालय, आयोग, सचिवालय तथा आफ्नो निकायलाई बजेट सीमा तथा मार्गदर्शन पठाउँछन्। जस्तो नेपाल सरकारको बजेट तर्जुमा प्रक्रिया जस्तै हो प्रदेश सरकारको पनि बजेट तर्जुमा प्रक्रिया। यो कुरा सबैभन्दा पहिला बुझ्नु साथीहरू। मन्त्रालय, आयोग, सचिवालय तथा निकायबाट बजेट प्रस्ताव आर्थिक मामिला तथा योजना मन्त्रालयमा पठाउने। अनि त्यस पछाडि आर्थिक मामिला तथा योजना मन्त्रालय प्रदेश योजना तथा नीति आयोग तथा सम्बन्धित मन्त्रालयका बिचमा बजेट र आफ्ना प्रायोरिटी अथवा आफ्नो क्षेत्रगत सिलिङ, क्षेत्रगत मार्गदर्शनहरूको बारेमा छलफल हुन्छ। सोको आधारमा आर्थिक मामिला तथा योजना मन्त्रालयले बजेटको मस्यौदा निर्माण गर्छ।
प्रदेश मन्त्री परिषदबाट त्यो बजेट पास भइसके पछाडि सम्बन्धित प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रीले प्रदेश सभामा बजेट पेश गर्ने निर्णय गर्छन्। आर्थिक मामिला तथा योजना मन्त्रीले प्रदेश सभामा प्रस्तुत गर्छन् र प्रदेश सभामा छलफल तथा अनुमोदन हुन्छ र बजेट पास हुन्छ र बजेट तर्जुमाको प्रक्रिया सकिन्छ। अब हामी स्थानीय सरकार अर्थात् स्थानीय तहको बजेट तर्जुमा प्रक्रियाको बारेमा छलफल गरौँ। सर्वप्रथम पहिलो चरण हुन्छ मार्गदर्शन प्राप्त गर्ने चरण। अनि त्यसपछि तपाईँहरूले यो चरणहरूको अध्ययन गर्नु हो भने अझ सजिलो हुन्छ। दोस्रो चरणमा प्रत्येक स्थानीय तह अर्थात् स्थानीय सरकारले स्रोत अनुमान तथा बजेटको सीमा निर्धारण गर्ने। अनि त्यस पछाडि तेस्रो चरणमा बस्ती टोल तहमा आयोजना तथा कार्यक्रम छनौट गर्ने कार्यक्रम हुन्छ। अनि वडा तहमा टोलबाट आएका योजनाहरू, चौथो चरणमा वडा तहमा चाहिँ योजनाहरूको छनौट र प्राथमिकीकरण गरिन्छ। यो योजना यस पालिलाई, यो योजनाहरूको पालिलाई भनेर स्थानीय तहमा छलफल हुन्छ र पाँचौँ चरणमा त्यो वडाबाट नगरपालिकामा जान्छ। नगरपालिकाले बजेटको मस्यौदा गर्छ र कार्यक्रमहरूको तर्जुमा गर्छ। अनि गाउँ वा नगर कार्यपालिकाबाट बजेट तथा कार्यक्रम स्वीकृत हुन्छ। जस्तो हाम्रो माथि अर्थ मन्त्रालयले पेश गरेको बजेटको मस्यौदा मन्त्री परिषदले पास गर्थ्यो, त्यस्तै चाहिँ नगर कार्यपालिकाबाट पास हुन्छ र बजेटको त्यो पास गरेको बजेटको मस्यौदा गाउँ तथा नगरसभामा पेश हुन्छ र त्यहाँबाट बजेट पास भइसके पछाडि बजेट तर्जुमाको चरण सकिन्छ र यो कार्यान्वयनको चरणमा जान्छ। साथीहरू, नेपाल सरकार होस् या प्रदेश सरकार होस् या स्थानीय सरकार होस्, प्रोसेस उस्तै हो। संस्थाहरूको संलग्नता अलिकति बढी र कम भन्ने मात्रै हो। तपाईँहरूले एउटा एक तहको सरकारको राम्रोसँग बुझ्नु हो भने अरू तहको सरकारको चाहिँ यत्तिकै बुझ्नुहुन्छ, अथवा तपाईँहरूले अनुमान पनि लगाउन सक्नुहुन्छ यस्तो यस्तो प्रोसेस हुन्छ है भन्ने कुरा। अब हामी जाउँ नेपाल सरकारको बजेट तर्जुमा सम्बन्धी संस्थागत के व्यवस्था गरिएको छ त भन्दा नेपाल सरकार मन्त्री परिषद आफै संलग्न हुन्छ, राष्ट्रिय योजना आयोग छ, अर्थ मन्त्रालय छ, विभिन्न मन्त्रालय, सचिवालय तथा निकायहरू छन् जसले बजेटको प्रस्ताव पेश गर्छन् र पछि कार्यान्वयन पनि गर्छन्। नेपाल राष्ट्र ब्याङ्क छ, बजेट समिति छ हामीसँग, स्रोत अनुमान समिति छ राष्ट्रिय योजना आयोगमा, मध्यमकालीन खर्च संरचना कार्यदल बनाइएको छ राष्ट्रिय योजना आयोगमा, सङ्घीय संसद आफैमा एउटा संस्था हो जसले बजेटको तर्जुमा भइसके पछाडि त्यसलाई पारित गर्छ। अब प्रदेश सरकारको बजेट तर्जुमा सम्बन्धी संस्थागत व्यवस्था के छन् त साथीहरू? जस्तो सङ्घमा अर्थ मन्त्रालय थियो भने जस्तै सङ्घमा सङ्घीय मन्त्री परिषद थियो, प्रदेशमा प्रदेश मन्त्री परिषद, सङ्घको अर्थ मन्त्रालय, प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालय, सङ्घको राष्ट्रिय योजना आयोग, प्रदेशको नीति तथा योजना आयोग होला, सङ्घीय विभिन्न मन्त्रालय सचिवालय निकाय, प्रदेशका विभिन्न मन्त्रालय सचिवालय निकाय, बजेट समिति, स्रोत अनुमान समिति जस्तो सङ्घमा हुन्छ त्यस्तै प्रदेशमा पनि हुन्छन्, प्रदेश सभाका विभिन्न संसदीय समितिहरू समेत बजेट तर्जुमाको क्रममा संलग्न हुन्छ। अब स्थानीय तहमा के त भन्दा गाउँ तथा नगर कार्यपालिका हाम्रो मन्त्री परिषद जस्तो, गाउँ नगर सभा हाम्रो संसद जस्तो बजेट छलफल र पारित गर्ने, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति छन् हामीसँग स्थानीय तहमा, बजेट तथा कार्यक्रम तर्जुमा समिति छ, स्थानीय राजस्व परामर्श समिति रहेको छ, गाउँ नगर कार्यपालिकाको कार्यालय रहेको छ र विभिन्न वडामा विभिन्न समितिहरू रहेका छन्। सङ्घ, प्रदेश र स्थानीय तहको बजेट तर्जुमामा के संस्थागत प्रोभिजन छ त हामीसँग भन्ने कुरा साथीहरूले अध्ययन गर्नुभयो, बुझ्नुभयो होइन? अब बजेट तर्जुमाले हाम्रो संविधानमा के भनिएको छ त, बजेट तर्जुमालाई संविधानले कसरी उल्लेख गरेको छ भन्ने बारेमा हामी छलफल गरौँ। साथीहरू, हाम्रो संविधानमा के लेखेको छ भने नेपाल सरकारको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकमा राजस्व र व्ययको वार्षिक अनुमान पेश गर्ने कुरा उल्लेख गरिएको छ। राजस्व र व्ययको वार्षिक अनुमान भनेको नै हामीले बजेट भन्ने बुझौँ है साथीहरू। त्यस्तो अनुमानमा भन्न खोजेको राजस्व र व्ययको वार्षिक अनुमान भनेको बजेटमा, त्यस्तो बजेटमा सङ्घीय सञ्चित कोषमाथि व्ययभार हुने आवश्यक रकम र सङ्घीय विनियोजन ऐन बमोजिम व्यय हुने आवश्यक रकमहरू खुलाइ पेश गर्नुपर्ने हुन्छ। जस्तो सङ्घीय सञ्चित कोषमा के व्ययभार हुन्छ भन्ने कुरा हाम्रो संविधान हेर्नु होला साथीहरू, तपाईँहरूले यो पढ्नुहोस्। जस्तो राष्ट्रपतिको खर्च, उपराष्ट्रपतिको खर्च लगायतका विभिन्न संवैधानिक निकायका खर्चहरू सङ्घीय सञ्चित कोषमाथि डाइरेक्ट चाहिँ त्यहाँबाट डाइरेक्ट खर्च हुन्छ। यसले के भन्यो भने बजेटमा सङ्घीय सञ्चित कोषमाथि व्ययभार हुने रकम र सङ्घीय विनियोजन ऐन बमोजिम व्यय हुने रकम खुलाउन पेश गर्नुपर्छ है भन्यो। अनि वार्षिक अनुमान पेश गर्दा अघिल्लो आर्थिक वर्षमा प्रत्येक मन्त्रालयलाई छुट्याइएको खर्चको रकम र त्यस्तो खर्च अनुसारको लक्ष्य हासिल भयो कि भएन भनेर समेत विवरण समेत पेश गर्नुपर्ने कुरा संविधानमै ग्यारेन्टी गरिएको छ साथीहरू।
राजस्व र व्ययको यस्तो अनुमान प्रत्येक वर्ष जेठ महिनाको 15 गतेभित्र सङ्घीय संसदमा पेश गर्नुपर्ने कुरा संविधानले ग्यारेन्टी गरिदिएको छ साथीहरू। साउन 1 देखि आर्थिक वर्ष सुरु हुन्छ, जेठ 15 भित्र बजेटको प्रस्ताव पेश गर्नुपर्छ संसदमा। त्यसपछि जेठ 15 देखि साउन 1 गतेसम्म त छलफल गर्ने, पारित गर्ने, विभिन्न समयमा छलफल गरिने हुँदा यो अहिले जेठ 15 भित्र बजेट पेश गर्ने कुरा संविधानमै उल्लेख गरिएको छ। विनियोजन ऐन बमोजिम व्यय हुने रकम सम्बन्धित शीर्षकमा उल्लेख गरी विनियोजन विधेयकमा राख्नुपर्छ है भन्ने कुरा संविधानले लेखेको छ साथीहरू। विशेष परिस्थितिका लागि पूरक अनुमान, पेशकी खर्च र उधारो खर्च सम्बन्धी विधेयकको समेत व्यवस्था गरिएको छ। संविधानको भाग 10 सङ्घीय आर्थिक प्रणाली तपाईँहरूले एकचोटि हेर्नु होला। यस्तै सङ्घीयको प्रोभिजन जस्तै प्रदेशको बजेट तर्जुमाको सम्बन्धमा भाग 16 मा ठ्याक्कै सङ्घीय सरकारको जस्तै प्रदेश सरकारको लागि प्रदेश आर्थिक कार्यप्रणाली भाग 16 मा उल्लेख गरिएको छ। त्यो पनि तपाईँहरूले एकचोटि हेर्नुहोस्। बजेट तर्जुमाको बारेमा हामीले यति कुराहरू अध्ययन गरौँ। जस्तो बजेट तर्जुमामा के सम्झिनु पर्यो भने साथीहरू, बजेट तर्जुमा प्रक्रिया सम्झिनु पर्यो, बजेट तर्जुमामा संलग्न तपाईँहरूको संस्थाहरू सम्झिनु पर्यो, बजेट तर्जुमालाई लिने आधारहरू, यी विभिन्न कुराहरू तपाईँले हेर्नुहोस् है, नबिर्सिनुहोस्। अब हामी जाउँ नेपालमा बजेट कार्यान्वयन प्रक्रियाको बारेमा हामी छलफल गरौँ एकैछिन। अब नेपालमा बजेट कार्यान्वयन भन्ने बित्तिकै 3 तहको सरकार छ, 3 तहकै अथवा 3टै सरकारको बजेट कार्यान्वयनको प्रक्रिया बारेमा एकचोटि हामीले बुझ्नु पर्यो, जान्नु पर्यो। अब हामी सुरुमा छलफल गरौँ नेपाल सरकारको बजेट कार्यान्वयन प्रक्रिया। के हुन्छ भने बजेट पारित भएसँगै निकायहरूले ऐन कानुन बमोजिम खर्च गर्न सक्छन्। पारित हुने बित्तिकै भन्न खोजेको साउन 1 गतेदेखि खर्च गर्न पाइन्छ है। एकभन्दा बढी मन्त्रालयसँग सम्बन्धित विनियोजनको सम्बन्धमा एक मन्त्रालयको सचिवले अर्को मन्त्रालय निकायको सचिवलाई अख्तियारी प्रदान गर्ने। जस्तो कुनै पनि विषयवस्तुमा एकभन्दा बढी मन्त्रालयसँग सम्बन्धित छ भने एउटा मन्त्रालयले अर्कोलाई बजेट खर्च गर्ने अख्तियारी दिन्छ। सचिवले हासिल गर्ने प्रतिफल समेत तोकी विभागीय प्रमुख वा कार्यालय प्रमुखलाई र विभागीय प्रमुखले कार्यालय प्रमुखलाई 7 दिनभित्र अख्तियारी प्रदान गर्ने बजेट पास भइसके पछाडि मन्त्रालयले विभागले सम्बन्धित विभाग अन्तर्गतको कार्यालय दिन्छ। आयोजन तथा कार्यक्रमको स्वीकृति हुन्छ। पहिलो प्राथमिकताका लागि राष्ट्रिय योजना आयोगबाट, दोस्रो वा तेस्रो प्राथमिकीकरणका विभिन्न कार्यक्रमहरू छन् भने ती कार्यक्रमहरू सम्बन्धित मन्त्रालयको सचिवबाट स्वीकृत गराइन्छ। पहिलो हो भने राष्ट्रिय योजना आयोग, दोस्रो वा तेस्रो भए पनि सचिवबाट। खर्च गर्ने निकायद्वारा आयोजना वा कार्यक्रम सञ्चालन हुन्छ। अनि त्यसपछि त्यसको अनुगमन तथा नियन्त्रण गर्ने विभिन्न मेकानिजमहरू छ। राष्ट्रिय योजना आयोगले अनुगमन गर्छ, अनि त्यसपछि प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले अनुगमन गर्ला, सम्बन्धित इम्प्लिमेन्टेसन गरेको कार्यालयभन्दा माथिल्लो तालुक निकायले अनुगमन तथा नियन्त्रण गर्ला हैन। अनि राजस्व सङ्कलन गर्ने निकायले बजेटको सीमाभित्र रहेर नियमित रूपमा राजस्व सङ्कलन गर्नु पर्यो। जस्तो बजेट खर्च गर्ने भनेको छ, राजस्व सङ्कलन गर्नेले पनि त सङ्कलन गरिदिनु पर्यो। कोष तथा लेखा नियन्त्रक कार्यालयबाट निकासा र भुक्तानी हुन्छ। सम्बन्धित विभिन्न 77 वटै जिल्लामा हाम्रो कोष तथा लेखा नियन्त्रक कार्यालयहरू रहेका छन्। सङ्घको है साथीहरू। यो नियमअनुसार लेखा पालन सम्बन्धित कार्यालयहरूले राख्छन्। अनि मलेनिका र कोष तथा लेखा नियन्त्रक कार्यालयबाट आन्तरिक लेखा परीक्षण हुन्छ। खर्चको बारेमा श्रेष्ठताहरू के छ, ठिक छ कि छैन, कसरी राखिएको छ, त्यो सुधारको लागि हुन्छ। बिग्रिएको छ भने, बिग्रिएको छैन भने, ठिक छ भने आन्तरिक लेखा परीक्षणद्वारा त्यसलाई सदर गरिन्छ। अनि विभिन्न संसदीय समितिहरूद्वारा बजेट कार्यान्वयन प्रक्रियाको निरन्तर अनुगमन र मूल्याङ्कन गरिन्छ। महालेखा परीक्षाको कार्यालयबाट नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता, औचित्यता लगायतका आयामबाट लेखा श्रेष्ठता र बजेट कार्यान्वयनका अन्य पक्षको अन्तिम लेखा परीक्षण गरिन्छ। यो आर्थिक वर्ष सकिए पछाडि है साथीहरू। अनि महालेखा परीक्षाको प्रतिवेदन उप छलफलमा फेरि छलफल र समीक्षा हुन्छ। त्यो प्रतिवेदनमा आउनेका विभिन्न किसिमका बेरोजु अथवा विभिन्न समस्याका कुराहरू हुन्छन्। ती विषयमा संसदमा फेरि छलफल गरिन्छ र आर्थिक वर्ष सम्पन्न भएको केही समयपछि खास परियोजना र कार्यक्रमको प्रभाव मूल्याङ्कन समेत गरिन्छ। जस्तो के उद्देश्य राखेर त्यो प्रोजेक्ट आयोजना गरिएको थियो, त्यही प्रोजेक्टको अपेक्षित रूपमा उद्देश्य हासिल भयो कि भएन भन्ने कुराको कार्यक्रमको प्रभाव समेत मूल्याङ्कन गरिन्छ है साथीहरू। यो सङ्घीय सरकारको बजेट कार्यान्वयन प्रक्रिया हो। यस्तै गरी प्रदेश सरकारको बजेट कार्यान्वयन प्रक्रिया पनि सङ्घीय सरकारको जस्तै हो साथीहरू। प्रदेश अर्थ सचिवद्वारा अन्य सचिवहरूले अख्तियारी कार्यान्वयन स्तरसम्म जान्छ। स्थानीय भन्न खोजेको प्रदेशको इम्प्लिमेन्टेसन विङ्स भनेको कार्यान्वयन गर्ने विभिन्न नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्ने विभिन्न कार्यालयहरूमा अख्तियारी पुग्छ। नियमअनुसार परियोजना र कार्यक्रमको स्वीकृति हुन्छ। निकायगत रूपमा कार्यक्रम र परियोजना सञ्चालन र बजेट खर्च गरिन्छ। बजेट कार्यान्वयनको चरणमा विभिन्न किसिमका मूल्याङ्कनहरू समेत हुन्छन्। अनुगमन मूल्याङ्कन
हाम्रो प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालयहरू छन्, तिनीहरूले रकम निकासा र भुक्तानी दिन्छन्। खर्चको लेखापालन तथा प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालयले आन्तरिक लेखा परीक्षण गर्छ। जस्तो मैले निकालेर कसले निकाले गर्थे नि सङ्घीय सरकारमा, त्यस्तै हो प्रदेशमा पनि। आर्थिक वर्ष समाप्त भएपछि समग्र बजेटको महालेखा परीक्षकद्वारा अन्तिम लेखा परीक्षण हुन्छ र प्रदेश सभा र प्रदेश सभाका संसदीय समितिहरूद्वारा निरन्तर रूपमा अनुगमन, मूल्याङ्कन र समीक्षा गर्ने परिपाटी रहेको छ। अब स्थानीय तहको बजेट कार्यान्वयन प्रक्रिया के छ त साथीहरू? कार्यपालिका प्रमुखको अध्यक्षले प्रमुख प्रशासकीय अधिकृतलाई खर्च गर्ने अख्तियारी प्रदान गर्छ। तोकिएको ढाँचाका कार्यक्रम स्वीकृति गरी सम्बन्धित अब स्थानीय तहमा विभाग होला, महाशाखा होला, शाखा इकाइ प्रमुख वा वडा सचिवलाई लिखित रूपमा कार्यान्वयनको जिम्मा दिइन्छ। कार्यपालिकाले दिन्छ यो काम। एकीकृत कार्यान्वयन कार्ययोजना निर्माण हुन्छ। कार्यपालिकामा सोको पेश गरिन्छ र त्यसलाई स्वीकृति गरिन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074, सार्वजनिक खरिद ऐन 63, नियमावली 64 लगायत ऐन कानुनको अधीनमा रही परियोजना तथा कार्यक्रमको कार्यान्वयन गरिन्छ। सार्वजनिक खरिद ऐन र नियमावली त सङ्घीय सरकार, प्रदेश सरकारले पनि अवलम्बन गर्नुपर्ने हुन्छ। अनुगमन तथा सुपरिवेक्षण समिति, वडा स्तरीय अनुगमन समितिद्वारा आवधिक रूपमा अनुगमन र मूल्याङ्कन गरिन्छ। निरन्तर नियमअनुसार लेखा राख्ने र आन्तरिक लेखा परीक्षण इकाइद्वारा आन्तरिक लेखा परीक्षण गर्ने गराउने प्रत्येक स्थानीय सरकारहरूले गर्छन् र महालेखा परीक्षकको कार्यद्वारा अन्तिम लेखा परीक्षण हुन्छ र उसले औल्याइएका बेरेजुहरू उप स्थानीय सभा भन्न खोजेको स्थानीय नगरसभा, गाउँसभामा छलफल गर्न सकिन्छ र तोकिए बमोजिम योजनाहरूको तेस्रो पक्षबाट प्रभाव मूल्याङ्कन समेत गराउन सकिन्छ। साथीहरू, नेपालको बजेट कार्यान्वयन भन्ने बित्तिकै तपाईँहरूले सङ्घीय सरकारको, प्रदेश सरकारको र स्थानीय सरकारको तिनै तहको सरकारको बजेट कार्यान्वयन प्रक्रिया के छ भन्ने कुराहरू अध्ययन गर्नु पर्यो है। नेपाल सरकारको बजेट कार्यान्वयन सम्बन्धी संस्थागत व्यवस्था के छ त भन्दा नेपाल सरकार मन्त्री परिषद आफैमा एउटा संस्था हो। अर्थ मन्त्रालय, विभिन्न सङ्घीय मन्त्रालय र सचिवालयहरू, विभिन्न निकाय विभाग तथा कार्यालयहरू, यिनै संस्थाहरूले बजेट तर्जुमा गर्छन्, यिनै संस्थाहरूले कार्यान्वयन गर्छन् नि साथीहरू। त्यसो हुँदाखेरि यो कुराहरू चाहिँ हेर्नुहोस् होला है। महालेखा नियन्त्रक र कोष तथा लेखा नियन्त्रक कार्यालयहरू, राष्ट्रिय योजना आयोग, विभिन्न समिति, प्रतिष्ठान तथा संस्थाहरू, विभिन्न अनुगमन मूल्याङ्कन समितिहरू र प्रदेश र स्थानीय तहका विभिन्न निकायहरू वित्तीय हस्तान्तरण अन्तर्गतको बजेट कार्यान्वयन गर्ने हुन्। जस्तो सङ्घीय सरकारले विभिन्न समपूरक अनुदान भनेर दिन्छ, विशेष अनुदान भनेर दिन्छ। प्रदेश र स्थानीय तहलाई प्रदेश सरकारले पनि समानीकरण अनुदान भनेर दिन्छ। त्यसपछि तपाईँको समपूरक अनुदान, विशेष अनुदान दिन्छ होइन। यी विभिन्न संस्थागत प्रोभिजनहरू चाहिँ नेपाल सरकारको बजेट कार्यान्वयन गर्नको लागि संस्थागत व्यवस्थाहरू रहेका छन्। बुझ्नुभयो नि साथीहरू? अब प्रदेश सरकारको बजेट कार्यान्वयन सम्बन्धी संस्थागत व्यवस्था के छ त? प्रदेश सरकार छ, आर्थिक मामिला तथा योजना मन्त्रालय छ होइन। अनि त्यस पछाडि प्रदेशका विभिन्न मन्त्रालय र सचिवालयहरू छन्, प्रदेश नीति तथा योजना आयोग छ, प्रदेश सरकारका विभिन्न निकाय तथा कार्यालयहरू छन्, विभिन्न समितिहरू छन्, स्थानीय तहहरू छन्। जस्तो प्रदेश सरकारले वित्तीय हस्तान्तरण गरेर दिन्छ नि पैसाहरू, समपूरक अनुदान, विशेष अनुदान प्रदेश सरकारकै बजेट कार्यान्वयन गर्छ नि स्थानीय तहले है। स्थानीय तहको बजेट कार्यान्वयन सम्बन्धी संस्थागत व्यवस्था के छ त भन्दा गाउँ कार्यपालिका, नगर कार्यपालिकाहरू छन्, वडा समिति र वडा समितिका कार्यालय छन्, विभिन्न विभाग, महाशाखा, शाखा छन्, विभिन्न समिति, संस्था तथा प्रतिष्ठानहरू छन्, अनुगमन मूल्याङ्कन समितिहरू छन्, उपभोक्ता समिति र सामुदायिक सङ्गठनहरूद्वारा स्थानीय तहको बजेट कार्यान्वयन हुन्छ लगायतका यी विभिन्न किसिमका हामीले प्रोभिजनहरू गरेका छौँ, जसले चाहिँ नेपाल सरकारको, प्रदेश सरकारको र स्थानीय सरकारको बजेट कार्यान्वयन गर्छन्। साथीहरू, अब हामीले समग्र नेपालको बजेट प्रक्रियामा रहेका समस्या र समाधानका उपायहरूको बारेमा छलफल गर्छौँ। समग्र बजेट प्रक्रिया भन्नाले बजेट निर्माणको चरणमा रहेका समस्या र समाधान, बजेट कार्यान्वयनको चरणमा रहेका विभिन्न समस्या र समाधान र बजेट मूल्याङ्कनको चरणमा रहेका समस्या र समाधानको बारेमा हामी छलफल गर्छौँ। सर्वप्रथम हामी छलफल गरौँ नेपालको भन्न खोजेको सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको बजेट निर्माणको चरणमा रहेका समस्या र समाधानका उपायहरूको बारेमा छलफल गरौँ। समस्या के छन् त भन्दा हाम्रो आवधिक योजना, क्षेत्रगत नीति, वार्षिक नीति तथा कार्यक्रमहरूसँग अपेक्षित रूपमा बजेटको तादात्म्यता कायम हुँदैन। अब के गर्नु पर्यो त यसको समाधानको लागि भन्दा तालमेल कायम गर्नु पर्यो। अर्को समस्या भनेको कार्यक्रमको आधारमा बजेट बनाउनु पर्नेको सट्टा कार्यक्रम निर्माण तथा स्वीकृति गर्ने पारिपाटी बजेटको आधारमा कार्यान्वयन भन्छ।
कार्यक्रमको आधारमा हाम्रो यो कार्यक्रम हो, यसलाई यति बजेट चाहिन्छ भन्ने होइन कि बजेट यति छ यो कार्यक्रम गरौँ भनेर भनिसके पछाडि त त्यही समस्या भयो नि। अब के गर्नु पर्यो भन्दा प्रोग्राम बेस बजेटिङ गर्नु पर्यो। यो कार्यक्रम गर्ने भनिसके पछाडि त्यही कार्यक्रमलाई पैसा खर्च गर्नु पर्यो, त्यही कार्यक्रमलाई बजेट निर्धारण गर्नु पर्यो। बजेट तर्जुमाको लागि हाम्रो आवश्यक तथ्याङ्कको कमी छ भन्न खोजेको, विभिन्न सेक्टरल तथ्याङ्कहरू हामीसँग छैनन्, ती तथ्याङ्कहरू जुटाउनु पर्यो। आयोजना तथा कार्यक्रमको छनौटमा राजनीति र प्रशासनिक पहुँचको प्रभाव छ। कहाँ निड हो त, निड बेस हाम्रो प्रोग्राम छनौट छैन कि कसको पहुँच छ सोको आधारमा कार्यक्रम छनौट हुन्छ भनिसके पछाडि यसको समाधानको उपाय के त भन्दा वस्तुगत डाटा र विभिन्न मापदण्डको आधारमा कार्यक्रमलाई छनौट गर्नु पर्यो हैन। अर्को भनेको हामीले अनुमान गर्छौँ वैदेशिक सहायता यति आउँछ भनिन्छ, प्रतिबद्धता बमोजिम वैदेशिक सहायता पनि आउँदैन र सबै सहायता बजेट प्रणाली मार्फत पनि आउँदैन, विभिन्न एनजिओ आइएनजिओ थ्रु आउँछ। अब यसको उपाय भनेको के हो त भन्दा सबै सहायतालाई बजेट प्रणालीसँग आबद्ध गर्ने, आन्तरिक स्रोतको प्रभावकारी ढङ्गले परिचालन गर्न नसक्नु हाम्रो अर्को समस्या छ भनेको आन्तरिक स्रोतै कमजोर छ, आन्तरिक स्रोतलाई वृद्धि गर्नु पर्यो। अब स्रोत अनुमानमा वास्तविकता देखिँदैन भन्न खोजेको, यति जति चाहिँ हाम्रो आम्दानी हुन्छ होला भनेर अनुमान गरिन्छ त्यो मिट गर्न सकिँदैन भनिसके पछाडि रियल बेस चाहिँ तथ्याङ्कमा आधारित भएर स्रोतको अनुमान गर्नु पर्यो। बजेट छलफललाई औचित्यपूर्ण र तार्किक नहुनु जस्तो लोजिकल रूपमा बजेट छलफल हुँदैन भन्न खोजेको यो भनेको लोजिकल रूपमा बजेटको छलफल हुनु पर्यो, विभिन्न क्षेत्रका मानिसहरूलाई संलग्न गराउनु पर्यो, बृहत व्यापक छलफल गरेर चाहिँ हाम्रो बजेटलाई औचित्यपूर्ण र तार्किक बनाउन सकिन्छ। अब यी विभिन्न समस्याहरू छन्, समस्याहरूलाई समाधान गर्ने उपाय त तपाईँहरूले समस्या जानिसके पछाडि जान्नुहुन्छ। यी समस्याहरू भनेको सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार समयको हो। यो भनेको बजेट तर्जुमामा रहेका समस्या। अब हामी जाउँ बजेट कार्यान्वयनको चरणमा रहेका समस्या र समाधानका उपायहरूका बारेमा छलफल गरौँ एकपटक। बजेट कार्यान्वयनको चरणमा रहेको समस्याहरू के छ भन्दा यो तिनै तहका सरकारको है। बजेट अख्तियार र कार्यक्रम समयमा कार्यान्वयन स्तरमा पुग्दैनन्। हाम्रो मन्त्रालयदेखि हाम्रो इम्प्लिमेन्टेसन विङसँग अख्तियारी पुगेकै हुँदैन। यो भनेको तत्कालै पुग्ने व्यवस्था गर्नु पर्यो। यसको समाधानको उपाय भनेको बजेट कार्यान्वयनको प्रभावकारी कार्ययोजना निर्माण गरिँदैन। सुरुमा चाहिँ यति बजेट आयो सोको आधारमा कार्यक्रम बनाइन्छ, तर कार्यान्वयनको बेलामा चाहिँ त्यसको यो चाहिँ हामी रणनीति कार्यनीति मार्फत अघि बढाउँ है भन्ने कुराले प्रभावकारी कार्यान्वयन योजना नै बनाइँदैन। अब बनाउनु पर्यो। त्यसको उपाय भनेको त्यही त हो। खरिद र ठेक्का प्रक्रिया ज्यादै लामो एवं झन्डजिलो हुनु। हाम्रो खरिद प्रक्रिया हाम्रो ऐन सार्वजनिक खरिद ऐन त्यस्तै छ, ठेक्का प्रक्रिया पनि लामो छ, सूचना यति दिनको निकाल्नुपर्ने, यो गर्नुपर्ने, यो बिडर त्यो बिडर भनेर हैन। त्यो प्रक्रियालाई कसरी हुन्छ सहज, छिटो, छरितो र सरल बनाउनु पर्यो। अनुगमन मूल्याङ्कन तथा नियन्त्रण प्रणाली चुस्त छैन, नियमित छैन। बजेट कार्यान्वयनको चरणमा जाँदैन अनुगमन गर्ने निकाय, अब जानु पर्यो, प्रभावकारी बनाउनु पर्यो हैन। कार्यशैली चाहिँ प्रोसेस ओरिएन्टेड छ, जवाफदेहिता कानुन पालना केन्द्रित हुनु। अब कार्यान्वयन गर्नेलाई पनि समस्या छ कि कानुन हेर्नु पर्यो, प्रोसेस पुर्याउनु पर्यो, प्रोसेस लेन्दी छ हाम्रो हैन। तर हाम्रो कानुनै संशोधन गरेर हुन्छ कि अथवा विभिन्न के गरेर हुन्छ त्यो प्रोसेस ओरिएन्टेड भन्दा चाहिँ गोल ओरिएन्टेड कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो हैन। अब तहगत र निकायगत समन्वय छैन। समन्वयको कुरा त हेर्नुहोस्, अब बाटोकै कुरा हेर्नुहोस्, बाटो पिच गरेछ, एउटाले ढल खन्छ, अर्कोले बिजुलीको लाइन हाल्छ त्यही बाटोमा हैन। यी विभिन्न इकाइहरूको समन्वय छैन। समन्वय र सहकार्यमा जोड दिनु पर्यो। कार्यान्वयन गर्ने पदाधिकारी र कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन प्रभावकारी नहुनु। काम कार्यान्वयन गरे पनि कहाँसम्म उही हो, नगरे पनि उही हो भनिसके पछाडि त त्यसको कार्यान्वयन गरेको कामको आधारमा चाहिँ कार्य सम्पादन मूल्याङ्कन गर्ने हो भने त्यसलाई र वित्तीय विकाससँग जोड्नु पर्यो। यसको समाधानको उपाय भनेको कार्यान्वयन प्रक्रिया पर्याप्त मात्रामा पारदर्शी र सहभागितामूलक नदेखिनु अर्को हाम्रो समस्या हो। सहभागितामूलक बनाउनु पर्यो। जथाभावी बजेटको रकमान्तर गर्ने प्रवृत्ति रहेको छ। जस्तो कुनै कार्यक्रमको लागि बजेट छुट्याइएको छ, त्यो कार्यक्रमबाट अर्को कार्यक्रममा बजेट रकमान्तर गरिदिनु, यस्तो गर्नु भएन। निश्चित मापदण्ड बनाउनु पर्यो रकमान्तर गर्नको लागि। कार्यान्वयन गर्ने संयन्त्रको संस्थागत क्षमता नै कमजोर हुनु। अब यसको उपाय के हो त भन्दा संस्थागत क्षमता सुदृढीकरण गर्नु पर्यो। हाम्रो सुशासनको अवस्था कमजोर हुनु, प्रवर्तनात्मक र उपचारात्मक उपायको प्रयोग गरेर सुशासनको स्तरलाई बढाउनु पर्यो लगायतका विभिन्न काम गरियो भने हाम्रो बजेट कार्यान्वयनमा देखिएका समस्याहरूको समाधान हुन्छ साथीहरू। अब
बजेट मूल्याङ्कनको चरणमा रहेका समस्या र समाधानका उपायहरूको बारेमा हामी छलफल गरौँ। अब मूल्याङ्कनको चरणमा के छ त समस्या भन्दा, अनुगमन र मूल्याङ्कनलाई हामीले एउटा औपचारिकता, यो सकाउनै, जसरी भन्छ यो काम सकाउँ भन्ने तरिकाले लिएका छौँ। तर अब त्यसलाई त्यसो गर्न भएन। के गर्नु पर्यो त भन्दा, अनुगमन मूल्याङ्कनलाई प्रभावकारी तुल्याउनु पर्यो र त्यो मूल्याङ्कनको आधारमा आउने नतिजालाई चाहिँ दण्ड पुरस्कार प्रणालीसँग आबद्ध गर्नु पर्यो। मूल्याङ्कन सूचकको निर्धारण र प्रयोग गर्ने परिपाटी कमजोर छ। हाम्रो पुरानै शैलीको मूल्याङ्कन छ, त्यो इन्डिकेटर पनि पुराना शैलीका छैन, वैज्ञानिक इन्डिकेटर पनि छैन। अब तिनलाई सुधार गर्नु पर्यो, समय सापेक्ष बनाउनु पर्यो। मूल्याङ्कनको प्रभावकारी औजार हुनुपर्ने अन्तिम लेखा परीक्षण अपेक्षित रूपमा प्रभावकारी बन्न नसक्ने कुरा विभिन्न समयमा आउँछ। अन्तिम लेखा परीक्षणले चाहिँ लाई अझ हामीले प्रभावकारी बनाउनु पर्यो। र त्यो लेखा परीक्षणबाट औँल्याइएका कमजोरी अर्को पटक दोहोरिन दिनु भएन हैन। यी विभिन्न किसिमका समस्या हाम्रो बजेट प्रक्रियामा रहेको, अर्थात् बजेटको प्रक्रियाको बजेट मूल्याङ्कनको चरणमा रहेका समस्याहरू र समाधानका उपायहरू हुन्। अब मूल्याङ्कन प्रक्रिया पर्याप्त मात्रामा पारदर्शी र सहभागितामूलक छैन। पारदर्शी बनाउनु पर्यो। लेखा परीक्षण अपेक्षित रूपमा सशक्त र जवाफदेही हुन नसक्नु जस्तो आन्तरिक पनि अन्तिम पनि। प्राप्त पृष्ठपोषणका आधारमा निरन्तर सुधार गर्ने परिपाटी विकास छैन। हाम्रो कल्चरै छैन। फिडब्याक दियो, फिडब्याकलाई हामीले एक्सेप्टै गर्दैनौँ हैन, त्यसलाई एक्सेप्ट गर्नु पर्यो। अब लेखा परीक्षणको कुरा माथि आइसक्यो। अब हामीले अघि के विषयमा छलफल गरौँ? नेपालको समग्र बजेट प्रक्रियामा रहेका समस्या र समाधानका उपाय। बजेट प्रक्रियामा भन्न खोजेको बजेट तर्जुमाको अर्थात् बजेट निर्माणको क्रममा रहेका समस्या समाधान, बजेट कार्यान्वयनको चरणमा रहेका समस्या समाधान, बजेट मूल्याङ्कनको चरणमा रहेका समस्या र समाधानको बारेमा छलफल गरौँ है साथीहरू। अब हामी जाउँ नेपालको बजेट प्रणालीका प्रमुख विशेषताहरूको बारेमा थोरै छलफल गरौँ हैन। यो नेपालको बजेट प्रणाली भन्न खोजेको सङ्घीय, प्रादेशिक र स्थानीय तहको सरकारको समग्र बजेट प्रणालीको विशेषता है साथीहरू। बजेट विनियोजन प्रक्रिया मूलतः लाइन आइटम बजेट प्रणाली र अभिवृद्धिवादी सिद्धान्तमा आधारित छ। हाम्रो यो शीर्षकमा यति खर्च गर्ने र अघिल्लो वर्ष यति खर्च गरेका थियो, थोरै बढाइदिउँ, इन्क्रिमेन्टल बेस के थोरै बढाइदिउँ भन्ने किसिमको हाम्रो बजेट विनियोजन प्रक्रिया छ। सङ्घ, प्रदेश, स्थानीय तहमा छुट्टा छुट्टै बजेट निर्माण, कार्यान्वयन तथा मूल्याङ्कनको व्यवस्था गरिएको छ। आवधिक योजना र वार्षिक बजेटका बीचमा तादात्म्यता कायम गर्न मध्यमकालीन खर्च संरचनाको हामीले प्रयोग गरेका छौँ। घाटा बजेटको प्रयोग गरिएको छ। हामीसँग सीमित राजस्वको बावजुद पूर्वाधार विकास र नागरिकका विकासका आकाङ्क्षा पुरा गर्न घाटा बजेटको व्यवस्था, घाटा बजेट चाहिँ ल्याइन्छ सधैँ जसो। सङ्घले पनि ल्याउँछ, प्रदेशले ल्याउन पाउँछ र स्थानीय तहले पनि घाटा बजेट ल्याउन पाउँछ। बजेटलाई लैङ्गिक उत्तरदायी, जलवायु परिवर्तन मैत्री र गरिबी न्यूनीकरण उन्मुख तुल्याउने प्रयास गरिएको छ। दिगो विकासका लक्ष्य र अन्य अन्तर्राष्ट्रिय प्रतिबद्धताबाट सिर्जित दायित्वलाई बजेटमा इन्टर्नलाइजेसन गर्दै लगिएको छ। बजेट निर्माणका आधार, प्रक्रिया तथा निकायका जिम्मेवारीहरू कानुनमा नै स्पष्ट रूपमा किटान गरिएको छ। बजेट कार्यान्वयन तथा मूल्याङ्कन प्रक्रियालाई व्यवस्थित, पूर्वानुमान योग्य र जवाफदेही बनाउनका लागि आवश्यक कानुनको पर्याप्त व्यवस्था गरिएको छ साथीहरू। राजस्व रकम, चालु खर्च र वित्तीय व्यवस्थाका लागि खर्च हुने हुँदा विकास बजेटका लागि वैदेशिक सहायता र सार्वजनिक ऋणमा भर पर्नुपर्ने अवस्था देखिएको छ। हाम्रो चालु खर्च र वित्तीय व्यवस्थालाई नै हाम्रो राजस्वले धानिएको छ। बल्ल अहिलेसम्म धानिरहेको छ, अब के हुन्छ भन्न सकिँदैन। तिनै तहमा जनप्रतिनिधिमूलक विधायकी सभाबाट बजेटको अनुमोदन गर्ने र स्वतन्त्र संवैधानिक निकाय महालेखा परीक्षकको कार्यबाट अन्तिम लेखा परीक्षण गर्नुपर्ने बाध्यता व्यवस्था गरिएको छ हैन। बजेट प्रणालीमा नागरिक नियन्त्रण र स्वतन्त्र मूल्याङ्कनलाई आत्मसात गरिएको छ। बजेट निर्माण, कार्यान्वयन तथा अनुगमन मूल्याङ्कनलाई प्रभावकारी तुल्याउन विभिन्न विशिष्टीकृत समितिहरूको व्यवस्था समेत गरिएको छ। उपलब्धिको दृष्टिले हेर्दा स्रोत विनियोजन र कार्यान्वयन प्रभावकारिताको स्तर कमजोर रहेको छ। राजस्वको बाँडफाँड र अनुदानको माध्यमबाट वित्तीय स्रोतलाई स्थानीय स्तरमै हस्तान्तरण गरी विकेन्द्रित ढङ्गले बजेट व्यवस्थापन गर्ने पद्धति अवलम्बन गरेको छ भन्नाले नेपालको समग्र बजेट प्रक्रियाको बजेटको प्रणालीको विशेषता लेख्दाखेरि सकारात्मक पोइन्ट र नेगेटिभ पोइन्टहरू अर्थात् के ड्रब्याक्सहरू छन् ती कुराहरू समेत तपाईँहरूले उल्लेख गर्नु पर्यो है साथीहरू। अब सङ्घीय संसदमा अथवा प्रदेश सरकारले पनि यिनै कुराहरू पेश गर्छ हैन। संसदमा बजेट प्रस्तुतिका क्रममा पेश हुने विधेयक र कागजातहरू के हुन् त भन्दा, एउटा विनियोजन विधेयक हो, अर्को पेशकी खर्च विधेयक हो, राष्ट्र ऋण उठाउने विधेयक हो, ऋण तथा जमानत विधेयक हो, आर्थिक विधेयक हो,
बजेट वक्तव्य हो जुन त अर्थमन्त्रीले पढाइरै सुनाउनुहुन्छ। व्यय अनुमानको शीर्षकगत विवरण हुन्छ, गत आर्थिक वर्षको मन्त्रालयगत प्रगति विवरण हुन्छ, सार्वजनिक संस्थानको प्रगति समीक्षा गरिन्छ र स्रोत पुस्तिका यो सोर्सबाट हामीले चाहिँ खर्च गर्ने है भन्ने कुराको उल्लेख गरिएको हुन्छ। अब बजेटका साथमा यी कुराहरू चाहिँ बजेट प्रस्तुतिका क्रममा यी विभिन्न डकुमेन्टहरू पेश गर्नुपर्ने हुन्छ। विनियोजन विधेयक, पेशकी खर्च, राष्ट्र ऋण तथा जमानत, आर्थिक विधेयक, बजेट वक्तव्य, यी कुराहरू तपाईँले याद गर्नुहोस् है साथीहरू। तपाईँहरूले परीक्षामा पनि सोध्न सक्छ। बजेटको साथमा संलग्न गर्नुपर्ने विवरण के हुन् त भनेर नेपालको संविधान र अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 22ले नेपाल सरकार र प्रदेशले राजस्व र व्ययको अनुमान पेश गर्दा देखाएका विवरण संलग्न गर्नुपर्दछ है भनेको छ। भन्न खोजेको संविधान र कानुनले नै बजेटका साथमा यी कुराहरू उल्लेख गर है, बजेट वक्तव्यका साथसाथै भनेर उल्लेख गरेको छ। जसमा राजस्व र व्ययको अनुमान भयो, सञ्चित कोषमाथि व्ययभार हुने आवश्यक रकमहरूको कुरा उल्लेख गर्नु पर्यो, विनियोजन ऐनद्वारा व्यय हुने आवश्यक रकमहरू व्यवस्था गर्नु पर्यो, अघिल्लो आर्थिक वर्षमा गरिएको राजस्वको अनुमान अनुसार राजस्व सङ्कलन भए नभएको तथा प्रत्येक मन्त्रालयलाई छुट्याइएको खर्चको रकम र खर्च अनुसारको लक्ष्य हासिल भए नभएको विवरण भन्न खोजेको मन्त्रालयगत प्रगति विवरण हो साथीहरू यो भनेको। अनि मध्यमकालीन खर्च संरचना, आगामी 3 आर्थिक वर्षको राजस्व र व्ययको अनुमान हैन, अनि ऋण लगानी तथा दायित्व सम्बन्धी विवरण, वित्तीय सन्तुलन कायम गर्न अपनाइने रणनीति उल्लेख भएको वित्तीय नीति, आगामी 3 आर्थिक वर्षको कुल ग्राहस्थ उत्पादनमा हुने वृद्धि दर, मुद्रास्फीति, चालु खाता सन्तुलन, भुक्तानी सन्तुलनको स्थिति उल्लेख भएको समष्टिगत आर्थिक स्थिति, कर वा गैर करमा छुट दिएको विवरण, अघिल्लो आर्थिक वर्षको वर्षमा वैदेशिक सहायता प्राप्तिको विवरण लगायतका विभिन्न कुराहरू उल्लेख गर्नुपर्छ। सङ्घीय सरकार अथवा प्रदेश सरकारले बजेट पेश गर्दाखेरि यी विभिन्न कुराहरू उल्लेख गरेर मात्रै बजेट पेश गर्नुपर्छ है भन्ने कुरा उल्लेख गरेको छ। अब यो मध्यमकालीन खर्च संरचना भनेको के हो त भनेर हामीले थोरै अध्ययन गरौँ। यो केही पनि होइन साथीहरू, तपाईँले के बुझ्नु भने यो एउटा आवधिक योजना जस्तै किताब हो जुन राष्ट्रिय योजना आयोगले बनाउँछ, किताबै हो कि एउटा किताब हुन्छ मध्यमकालीन खर्च संरचना भनेर। यो किताब कस्तो के कुरा लेखिएको त हुन्छ त भन्दा यो किताबमा भन्दा सार्वजनिक स्रोतको प्राथमिकतापूर्ण विनियोजन गरी आवधिक योजना र वार्षिक बजेटका बीचमा प्रभावकारी तालमेल कायम गर्न निर्माण गरिने 3 वर्षीय बजेटलाई मध्यमकालीन खर्च संरचना भनिन्छ। जस्तो 1 वर्षलाई भन्यो भने बजेट 3 वर्षको प्रेडिक्सन गरिएको हुन्छ नि, यो योजनामा यति खर्च गर्ने भन्ने, त्यो किताब हो मध्यमकालीन खर्च संरचना। यसको काम के हो भने बजेट र योजना बीच तालमेल कायम गर्नु। जस्तो यो वर्ष 3 वर्षमा यो क्षेत्रमा यति खर्च गर्ने भनियो भने कमसेकम अर्को वर्ष त्यसमा खर्च गरिन्छ नि त, त्यसमा खर्च गर्नलाई प्रायोरिटी दिइन्छ नि त। त्यो हो यसको काम, योजना र बजेटमा तालमेल गर्ने, बजेटलाई अर्को योजनातिर ढाल्न दिँदैन यसले। मध्यमकालीन खर्च संरचना चक्रीय हिसाबले प्रत्येक 3 वर्षको आकलन गर्ने त्रिवर्षीय खर्च प्रक्षेपणको दस्तावेज हो साथीहरू। यसले 3 वर्षका लागि राजस्व, अनुदान, ऋण भनेको इन्कम हो, राजस्व, अनुदान, ऋण भनेको खर्चका क्षेत्रहरू र सञ्चालन गर्ने विकास कार्यहरूको खाका कोर्ने गर्दछ। पहिलो वर्षको बजेट कार्यान्वयन भएसँगै नयाँ वर्ष थपेर गत आवकको अनुभवको आधारमा बाँकी अवधिको प्रक्षेपणमा परिमार्जन गरिन्छ। जस्तो यसपालि चाहिँ 3 वर्षको गरिन्छ, यो वर्ष, आउने वर्ष र त्योभन्दा आउने वर्ष, अब अर्को वर्ष त यो वर्ष गइसक्यो, अर्को वर्षलाई गनेर 3 वर्षको बनाइन्छ मध्यमकालीन खर्च संरचना। यो स्रोतलाई औचित्यपूर्ण ढङ्गले आवधिक योजनाको प्राथमिकताका क्षेत्रमा विनियोजन गरी वर्षित चक्रलाई प्रभावकारी तुल्याउने सशक्त औजार हो। हाम्रो आवधिक योजनालाई आधार मानेर मध्यमकालीन खर्च संरचना बनाइन्छ। मध्यमकालीन संरचनाले बजेट र योजनालाई जोड्ने काम गर्छ है साथीहरू। अब मध्यमकालीन खर्च संरचनामा के कुरा खुल्नुपर्ने हुन्छ त, जस्तो अघि हामीले बजेटमा यो कुरा खुल्नुपर्छ है बजेट पेश गर्दाखेरि भनेको छ नि, त्यस्तै मध्यमकालीन खर्च संरचनामा के खुलाउनुपर्छ भन्दा हाम्रो अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले भनेको छ यी कुराहरू त्यहाँ खुल्नुपर्छ है भन्दा प्रस्तावित योजनाको उद्देश्य के हो, प्रस्तावित योजनाका लागि सम्भाव्यता गर्न वा खर्च छुट्याउन आवश्यकताको पुष्टि, किन यो आयोजना गर्नै पर्छ, किन गर्न पर्छ, यो यसको सम्भाव्यता अध्ययन किन गर्नु पर्छ भन्ने कुराको पुष्टि उल्लेख गर्नु पर्यो। प्रस्तावित योजना कार्यान्वयन हुन सक्ने आर्थिक वर्ष र त्यसपछिका 2 वर्षमा प्राप्त हुन सक्ने प्रतिफल र उपलब्धि समेत मध्यमकालीन खर्च संरचनामा उल्लेख गर्नुपर्ने हुन्छ। प्रस्तावित योजना लागू गर्न आवश्यक पर्ने खर्चको विवरण, खर्च बेहोर्ने स्रोत र खर्च गरिएको रकमबाट प्राप्त हुन सक्ने प्रतिफल र उपलब्धिको प्रक्षेपण। जस्तो कुनै योजना बनाइन्छ नि,
योजनाका लागि आवश्यक पर्ने खर्च बेहोर्ने स्रोत के हो, खर्चपछि नतिजा के दिन्छ त यसले भन्ने कुराको प्रक्षेपण समेत MTEF अर्थात् मध्यकालीन खर्च संरचना, मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क MTEF भनिन्छ अङ्ग्रेजीमा, ती कुरा खुल्नु पर्यो। प्रस्तावित योजनाको मध्यम अवधिको खर्चको रणनीति र त्यसको वार्षिक खर्चसँगको तादात्म्यता, सञ्चालित योजना भएको गत आर्थिक वर्षमा छुट्याएको खर्चअनुसार लक्ष्य हासिल भएन भएको यथार्थ विवरण MTEF मा खुल्नुपर्छ साथीहरू। MTEF को बारेमा यति नै भयो साथीहरू। अब हामी जाउँ सङ्घीय सरकारको आर्थिक वर्ष 2076-77 अर्थात् नेपाल सरकारको बजेटको बारेमा थोरै छलफल गरौँ। आर्थिक, भौतिक तथा सामाजिक पूर्वाधार विकास गरी सन् 2030 सम्ममा मध्यम आय भएको मुलुकमा रूपान्तरण गर्दै समुन्नत र समृद्ध समाजवाद उन्मुख अर्थतन्त्रको आधारशिला निर्माण गर्ने लगायतको उद्देश्य हाम्रो 76-77 सालको बजेटले लिएको छ, जसको कुल विनियोजक बजेट 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख। बजेट भनेको के रे साथीहरू? आम्दानी र खर्चको विवरण हो नि त। अब आम्दानी के-केबाट हुन्छ भन्दा एउटा राजस्व हुन्छ, अर्को अनुदान हुन्छ, अर्को ऋण हुन्छ हैन। खर्च भनेको त अब खर्च त विभिन्न मन्त्रालयहरूले गर्छन्। अब खर्चलाई पनि चालु खर्च र पुँजीगत खर्च भनेर छुट्याइन्छ। अनि अर्को वित्तीय व्यवस्था पनि हुन्छ। यो 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख बजेट छुट्याइयो। अब यसमा कता कता खर्च गर्ने त यो भन्दा चालु खर्च अन्तर्गत 9 खर्ब 57 अर्ब भनेको 62.45%, पुँजीगत खर्चतर्फ 4 खर्ब 8 अर्ब 59 लाख 26.65%, वित्तीय व्यवस्थातर्फ 1 खर्ब 67 अर्ब 85 करोड 98 लाख 1.15% हो साथीहरू। यो 11.5% रहेछ यो हैन, 11.5% हो। यी विभिन्न खर्चलाई समेत 3 सिटरमा चालु खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्था जस्तो हाम्रो गत आर्थिक वर्षको अर्थात् गत होइन चालु आर्थिक वर्ष 76-77 को बजेट 15 खर्ब 32 अर्ब 96 करोड छ, जसमा चालु खर्च 9 खर्ब 57 अर्ब, पुँजीगत 4 खर्ब 8 अर्ब, वित्तीय व्यवस्था 1 खर्ब 67 अर्ब भनेर छुट्याइएको छ। अब खर्चलाई त्यसरी छुट्याइयो, खर्च त हुने भनेर अनुमान गरियो। त्यो खर्चलाई को स्रोत कहाँबाट जुटाउने त भन्दा राजस्व सङ्कलन गर्ने 9 खर्ब 81 अर्ब 13 करोड भनियो। राजस्व सङ्कलनको टार्गेट त्यति छ। वैदेशिक अनुदानको अनुमान गरियो 57 अर्बको। अब न्यून अब यति हुँदा पनि हामीलाई कति हुन्छ भन्दा 4 खर्ब 93 अर्ब 83 करोड 33 लाख चाहिँ हामीलाई अझै पैसा पुग्दैन। सोमा अब हामीले ऋण लिनु पर्यो हैन, ऋण लिनु पर्यो। जस्तो हामीले 15 खर्बको बजेट बनाउँदाखेरि 9 खर्ब चाहिँ हामीले राजस्वबाट उठाउँछौँ, वैदेशिक अनुदान 57 अर्ब आयो भने अझै 4 खर्ब 93 अर्ब पुगेन नि। अब त्यसको वैदेशिक ऋण लिने 2 खर्ब 98 अर्ब, आन्तरिक ऋण लिने 1 खर्ब 95 अर्ब भनेर यसरी खर्च चालु, पुँजीगत, वित्तीय व्यवस्था भने सम्झिनुस्। अब आम्दानी, राजस्व, अनुदान, ऋण हैन त। ऋण अब वैदेशिक अथवा आन्तरिक हुन सक्छ। प्रत्येकको 3टा हुनुभयो नि त, आय र व्यय। साथीहरू आजको हाम्रो प्रस्तुति यति नै थियो। हामीले समग्रमा के पढ्यौँ त साथीहरू? तपाईहरुले एकचोटि रिक्याप गर्नु होला। हामीले समग्र प्रदेश, स्थानीय र सङ्घीय सरकारको बजेट तर्जुमाको बारेमा पढ्यौँ। तर्जुमामा रहेका समस्या, बजेटका विशेषताहरू लगायतका विभिन्न कुराहरूको बारेमा अध्ययन गरौँ। अब तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? हाम्रो यो भिडियोको कमेन्ट सेक्सनमा गएर तपाईहरुले कमेन्ट गरिदिनु होला र विभिन्न किसिमका तपाईहरुलाई हाम्रा स्रोत पुस्तकहरू आवश्यक पर्यो भने सयपत्री पुस्तक पसलको हाम्रो यहाँ फोन नम्बर छ, त्यहाँ फोन गर्नु होला। उहाँहरूले तपाईहरुसँग कोअर्डिनेसन गर्नुहुन्छ हैन। र तपाईहरुको कुनै जिज्ञासा अथवा क्वेरीजहरू छ, कुनै कुरामा कन्फ्युज हुनुहुन्छ भने यो मेलमा मेल गर्नु होला। सकेसम्म म छिटै रेस्पोन्स। धन्यवाद साथीहरू।